जय मसीह यीशुलाई महिमा भएको होस्। प्रभु यीशुले ल्याउनु भएको नयाँ सिजन अर्थात् प्रेरितीय मौसमको बारेमा हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। नयाँ सिजन अर्थात् प्रेरितीय मौसम। सायद धेरैलाई यी कुराहरू बुझ्न गाह्रो हुन्छ होला कि यो नयाँ सिजन भनेको के हो, यो प्रेरितीय मौसम भनेको के हो। जाडोको सिजनमा हामी त्यही अनुसार खान्छौँ र त्यही अनुसार लुगा लाउँछौँ, त्यही अनुसार हिँड्छौँ। तर जब गर्मीको सिजन आउँछ त्यही अनुसार हामी लुगा लाउने, खाने र हिँड्ने गर्छौँ। मौसम अनुसार हाम्रो लाउने तरिका, हिँड्ने तरिका, खाने तरिका परिवर्तन हुँदछ। यो त एउटा उदाहरण मात्रै हो। आत्मिकी रूपमा पनि हामीहरू आज नयाँ सिजनमा छौँ। क्रिस्टको कारण हामीहरूले पुरानो सिजनलाई बिदा गरिसकेका छौँ र आज क्रिस्टको अनुग्रहको कारण हामीहरू नयाँ सिजनमा छौँ। पुरानो सिजनका हामीहरूले पुराना कुराहरू छोडिसकेका छौँ र मण्डलीमा प्रभु यीशु ख्रीष्टले नयाँ सिजन अर्थात् प्रेरितीय मौसम, प्रेरितीय सेवकाई दिनुभएको छ। पुरानो मौसम हुँदै हुँदै हामीहरू नयाँ मौसममा आउनु भनेको यो प्रभु यीशु ख्रीष्टले गर्नुभएको काम हो, एक प्रकारको यात्रा। प्रभु यीशु सीमित ढङ्गले काम गर्नुहुन्न, यसकारण उहाँले नयाँ सिजन हामीलाई एपोस्टोलिक सिजन दिनुभएको छ। जुन कुराहरू पुरानो सिजनमा भएका थिएनन्, जुन कुरा पुरानो सिजनमा अधुरा थिए, अब नयाँ सिजनमा यो प्रेरितीय मौसममा ती सबै कुराहरू प्रभु यीशु ख्रीष्टले आफ्नो मण्डलीलाई, परमेश्वरका छोराहरूलाई निर्माण गर्दै हुनुहुन्छ उहाँको वचनअनुसार। जस्तै प्रोटेस्टन्ट मुभमेन्ट, इभान्जेलिकल मुभमेन्ट, होलिनेस मुभमेन्ट, फेथ हिलिङ मुभमेन्ट, पेन्टिकोस्टल मुभमेन्ट, लेटर रेन मुभमेन्ट, डेलिभरेन्स मुभमेन्ट, क्यारिस्मेटिक मुभमेन्ट, फेथ मुभमेन्ट, प्रोफेटिक मुभमेन्ट गर्दा गर्दा हामीहरू अहिले एपोस्टोलिक मुभमेन्ट, एउटा रिफर्मको समयमा, एउटा न्यू सिजनमा छौँ। अब हामीहरू क्रिस्टमा भएको कारण हामीहरूले सम्प्रदायका कुराहरू, परम्पराका कुराहरू, पुरानो मौसमका पुराना कुराहरू हामीले छोडिसकेका छौँ। हामीहरूले प्रोटेस्टेन्ट मुभमेन्ट जस्तो भयो, इभान्जेलिकल, होलिनेस, फेथ हिलिङ, पेन्टिकोस्टल, लेटर रेन, डेलिभरेन्स, क्यारिस्मेटिक, फेथ, प्रोफेटिक जस्ता थुप्रै मुभमेन्टलाई, थुप्रै सिजनहरूलाई पार गर्दै गर्दै आज हामीहरू न्यू सिजनमा, एपोस्टोलिक सिजनमा छौँ। ब्याप्टिस्ट मुभमेन्ट आदि इत्यादि थुप्रै पुरानो मौसमलाई हामीहरूले पार गरिसकेका छौँ। हामीहरू प्रभु यीशु ख्रीष्टलाई सीमित एउटा सम्प्रदायको डब्बामा राख्न सक्दैनौँ र प्रभु यीशु ख्रीष्ट सधैँभरि पुरानो मौसम, पुरानो सिजन तरिकाले काम गर्नुहुन्न। उहाँले प्रेरितीय मौसमलाई नयाँ सिजन हामीलाई दिनुभएको छ। उहाँ नयाँ ढङ्गले काम गर्नुहुन्छ र यो न्यू सिजन, एपोस्टोलिक सिजन भनेको यो 2019 र 20 सालदेखि नयाँ भर्खरै आएको, यसकारण नयाँ भएको भनेर होइन। यो त्यही सिजन हो, यो त्यही नयाँ सिजन हो, यो त्यही एपोस्टोलिक सिजन हो जुन प्रभु यीशु ख्रीष्टले हामीहरूको लागि, हामीहरूलाई निर्माण गर्नको लागि, वचनमा पुत्रत्वको रूपमा खडा गर्नको लागि पहिलेबाट तयार गर्नुभएको थियो र उहाँसँग जति कुराहरू छन् ती सबै नयाँ हुन्। दोस्रो कोरिन्थी 5 अध्यायको 17। यसकारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। अब हामीहरू कहाँ छौँ? क्रिस्टमा छौँ, यीशु क्रिस्टमा छौँ। अब हामी नयाँ भएका छौँ, नयाँ सृष्टि भएका छौँ। प्रभु यीशु ख्रीष्टले नयाँ कुराको डिमान्ड गर्नुहुन्छ उहाँको वचनअनुसार। अब हामी नयाँ भएका छौँ, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
यो पदको दुईटा अर्थ लाग्छ। एउटा चाहिँ हामी संसारिक कुरालाई बिदा गरेर अब हामी के भएको छ? ख्रीष्टमा नयाँ भएका छौँ। संसारिक जीवन बितिगएको छ, अब ख्रीष्टमा सबै कुरा नयाँ भएको छ। र अर्को कुरा, हामी ख्रीष्टमा जहिले पनि नयाँ छौँ। पुरानो बितिगएको छ। अब अहिलेको सिजन अनुसार यो वचनले भन्न खोजेको, परमेश्वरका छोराहरू ख्रीष्टमा जहिले नयाँ छन्। पुरानो बितिगएको छ। पुरानो सिजनका कुराहरू, जुन प्रकारले हामीले शिक्षा पाउँथ्यो, जुन प्रकारले हामी त्यो शिक्षामा हुर्किन्थ्यो, थुप्रै पुराना कुराहरू, पुराना सिजनका कुराहरू त्यो बितिगएको छ। हेर नयाँ आएको छ, हेर नयाँ सिजन आएको छ। 12 क्लास पढ्नेले कहिले पनि 1 क्लासको एक्जाम दिँदैन, नर्सरीको एक्जाम दिँदैन। किन भन्दाखेरि ऊ जुन क्लासमा छ, जुन कक्षा पढ्दैछ, जुन लेभलमा छ, त्यही अनुसार उसले के गर्छ? एक्जाम दिन्छ। हामीहरू पनि आत्मामा बढ्दैछौँ। हामी एउटै सिजनमा रहँदैनौँ। हामी अब पुरानो सिजनबाट, पुरानो मौसमबाट हामी निस्केर नयाँ सिजन प्रेरित मौसममा आएका छौँ। अब हामीहरू ख्रीष्टमा छौँ। ख्रीष्टमा भएको कारणले गर्दा प्रेरित सेवकाई यीशुले हामीलाई दिनुभएको छ। हामीहरू ख्रीष्टमा छौँ। हामी के छौँ? नयाँ छौँ। अब पुरानो कुराहरू, पुरानो सिजनका कुराहरू, जुन पुराना शिक्षाहरू अब बिति गएको छ। प्रभु यीशुले एउटै वचनको प्रकाशमा हामीलाई राख्नुहुन्न, एउटै लेभलमा राख्नुहुन्न, एउटै स्तरमा राख्नुहुन्न। उहाँले पुराना जति सिजन छन्, पुराना सिजन ती सबै बितिगएको छ। हेर नयाँ आएको छ, न्यू सिजन आएको छ। नयाँ प्रेरित सेवाकाई यीशुले हामीलाई दिनुभएको छ। हामीहरू प्रेरित मौसममा छौँ। त हामी यीशु ख्रीष्टमा छौँ। यीशु ख्रीष्टमा भएको कारणले गर्दा हामी नयाँ छौँ र अब हामीले नयाँ कुराको डिमान्ड गर्छौँ। अब हामीहरू कहाँ छौँ? नयाँ मौसममा, न्यू सिजन, एपोस्टलिक सिजनमा छौँ। यशायाह 43 अध्यायको 18देखि 19। यशायाह 43 अध्यायको 18देखि 19। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हाम्रो बसाइसराई भएको छ। हामी पुरानो मौसमदेखि, पुरानो सिजनबाट हामी बसाइसराई गरेर हामीहरू नयाँ सिजनमा, प्रेरित मौसममा आएका छौँ। वचनले यही भन्नुहुन्छ, बितेका कुरालाई भुला। अब हामी पुराना सिजनका जति कुराहरू छ, हामी ती सबै कुरालाई हामी भुल्छौँ र हामी के गर्छौँ? नयाँ कुरा, नयाँ सिजन अनुसार काम गर्छौँ। अब हामीहरू पुरानो सिजन अनुसार हामी काम गर्दैनौँ। अब हामी नयाँ सिजन, जुन यीशुले प्रेरित सेवकाई दिनुभएको छ, त्यही अनुसार हामी काम गर्छौँ। मैले भने नि, जाडोको सिजन आउँदा त्यही अनुसार हामी खान्छौँ, पिउँछौँ, बस्छौँ, हिँड्छौँ। गर्मीको सिजन आउँदा त्यही अनुसार हामी खान्छौँ, पिउँछौँ र हिँड्छौँ। मौसम अनुसार यो चाहिँ प्रेरित मौसम हो। परमेश्वरका छोराहरूले यी कुराहरू बुझ्नुपर्छ। उहिलेको कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरो गर्दैछु। प्रभु यीशुको वचनले भन्नुहुन्छ, उहाँले नयाँ कुरा गर्दै हुनुहुन्छ, तब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? हामीले देख्न सक्नु पर्दछ। हामीले न्यू सिजन, एपोस्टलिक सिजनलाई बुझ्न सक्नु पर्दछ, चिन्न सक्नु पर्दछ र त्यही मौसम अनुसार काम गर्न सक्नु पर्छ। अब मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यदि मरुभूमिलाई पार गर्नु छ भने एउटा बाटो हामीलाई चाहिन्छ। हामी पुरानो सिजनमा हुँदाखेरि एउटा मरुभूमिमा थियौँ। यदि मरुभूमिलाई पार गर्नु छ भने हामीलाई एउटा बाटो चाहिन्छ। तर त्यो बेला हामीसँग बाटो थिएन, हामी मरुभूमिमा थियौँ। कुनै हरियो वनस्पति, बोट बिरुवा, कुनै कुरा थिएन। यसकारण हामीहरू तृप्त हुन सकेनौँ। तर परमेश्वरको वचनले भन्नुहुन्छ, म मरुभूमिमा एउटा बाटो बनाउँदैछु, ताकि त्यो मरुभूमिलाई हामी पार गर्न सकौँ। जसरी वसन्त ऋतु आउँछ र सबै कुरालाई हराभरा बनाइदिन्छ र कोइलीहरू गीत गाउँछन्, ठिक त्यसै गरी यो एपोस्टलिक सिजनमा प्रभु यीशु ख्रीष्टले एउटा मरुभूमिमा बाटो तयार गर्नुभएको छ, ताकि त्यो मरुभूमिलाई हामी पार गर्न सकौँ र
जहाँ हराभरा छ हामी त्यहाँ जान सकौँ र एपोस्टलिक सिजनले हामीलाई प्रभु यीशु ख्रीष्टले हामीलाई उहाँको वचनद्वारा तृप्त गर्नुभएको छ। मरुभूमिमा हुँदाखेरि अर्थात् पुरानो सिजनमा हुँदाखेरि हामीहरू अधुरो थियौँ। केही कुरा गर्न नसक्ने, अगाडि बढ्न नसक्ने र हामी तृप्त भएका थिएनौँ। तर यीशु ख्रीष्टले एउटा बाटो तयार गर्नुभयो। यो न्यू सिजनमा, एपोस्टलिक सिजनमा प्रभु यीशुले एउटा बाटो तयार गर्नुभएको छ ताकि हामीहरू यीशु ख्रीष्टमा अगाडि बढ्न सकौँ र उहाँको वचनद्वारा, पवित्र आत्माद्वारा तृप्त हुन सकौँ। किन भन्दाखेरि मरुभूमिमा हामीले चाहेको कुराहरू हामी पाउन सक्दैनौँ। यो आत्मिक कुरा हो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जहाँ खोलाहरू थिएनन्, त्यो न्यू सिजनमा, एपोस्टलिक सिजनमा प्रभु यीशुले के गर्नुहुन्छ? रुखो जमिनमा खोलाहरू बनाउँदै हुनुहुन्छ। बगेको खोलाले के देखाउँछ? परमेश्वरको वचन। र यो न्यू सिजनमा जसरी खोलाहरू बग्दैछ, ठिक त्यसै गरी यो न्यू सिजनमा परमेश्वरको वचनको प्रकाश, परमेश्वरको वचन हामीमा बगिराख्नु भएको छ। पुरानो सिजनमा हामी, ओल्ड सिजनमा हामी दुधे बालक थियौँ, परिपक्व थिएनौँ। तर न्यू सिजनमा जब हामी आयौँ, एपोस्टलिक सिजनमा हामीहरू परिपक्व हुँदैछौँ, हामीहरू बढ्दैछौँ परमेश्वरको वचनमा र परमेश्वरको वचन हामीमा खोला चाहिँ बगिरहेको छ र हाम्रो लागि एउटा बाटो तयार गरिएको छ ताकि त्यो बाटोद्वारा हामीहरू अगाडि बढ्न सकौँ। त्यसकारण त 18 पदले यही भन्छ, बित्ती कुरालाई भुल, उहिलेको कुरालाई विचार नगर। सिजनमा, एपोस्टलिक सिजनमा अब हाम्रो लागि मरुभूमिमा बाटो तयार गरेको छ र रुखो जमिनमा खोलाहरू बगिरहेको छ। अब यो न्यू सिजनमा हामीहरूले मरुभूमिलाई पार गरिसकेका छौँ ताकि त्यो मरुभूमिलाई पार गरिसकेपछि हामी परमेश्वरको वचनद्वारा तृप्त हुन सकौँ र परमेश्वरको वचन हाम्रो जीवनमा खोला चाहिँ बगेको होस्। यसकारण हामीले अब बितेको मौसम, ओल्ड सिजन, पुरानो मौसमलाई भुल्नुपर्छ र उहिलेको कुरालाई विचार गर्नु भएन। अब हामी प्रेरित मौसममा अर्थात् न्यू सिजनमा छौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 18, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्ब गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लिँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हामी ओल्ड सिजनमा हुँदाखेरि, पुरानो मौसममा हुँदाखेरि हामीहरू के थियौँ? घुम्टोभित्र थियौँ। मण्डली परमेश्वरका छोराहरू कहाँ थिए? घुम्टोभित्र। हामीहरू घुम्टोमा भएको कारणले गर्दा हामी जुन स्तरमा परमेश्वरको वचनमा बढ्नुपर्ने हो, पुत्रको रूपमा खडा हुनुपर्ने हो, परमेश्वरको वचनलाई गहिरोसँग बुझ्नुपर्ने हो, ती सबै कुरा बुझ्न सकिरहेका थिएनौँ। हाम्रो सोच के छ भने यीशुलाई विश्वास गर्ने र स्वर्ग जाने, यीशुलाई विश्वास गर्ने, स्वर्ग जाने। हामीले सीमित सोच बनाइरहेका हुन्छौँ। हामीले फोकस केवल स्वर्ग मात्रै फोकस गर्ने होइन, हाम्रो फोकस प्रभु यीशु हुनुहुन्छ। उहाँको सेवकाई, प्रभु यीशुले काम गर्ने तरिका सीमित छैन, यो असीमित हो। यसकारण वचनले भन्दछ, अनि एउटा महिमादेखि अर्को महिमा उक्लिँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। अब हामीहरू पुरानो सिजनदेखि, ओल्ड सिजनदेखि हामी के छौँ? उक्लिँदै नयाँ सिजन, प्रेरित मौसममा आएका छौँ। एक महिमादेखि अर्को महिमा। प्रभु यीशुले हामीलाई एउटै स्तरमा राख्नुहुन्न। जसरी हामी शारीरिक रूपमा बढ्छौँ, ठिक त्यसै गरी हामीहरू आत्मिक रूपमा पनि बढ्न सक्नुपर्छ। हामीहरू परिपक्व हुन सक्नुपर्छ। सधैँभरि दुधे बालक भएर बस्नु भएन। एक महिमादेखि अर्को महिमा, अनि मात्र हामी के गर्छौँ? उहाँको रूपमा बदलिँदै जान्छौँ। यो परमप्रभुबाट आउँछ जो आत्मा हुनुहुन्छ। यो नयाँ सिजन, यो प्रेरित मौसममा हामीहरू यीशुको रूपमा बदलिँदै जान्छौँ, यीशुलाई पछ्याउँछौँ, यीशुमा केन्द्रित हुन्छौँ र यीशुले दिनुभएको वचनमा हामी के हुन्छौँ? तृप्त हुन्छौँ। यो नयाँ सिजन
प्रेरितीय मौसमको उद्देश्य भनेको हामीले यीशुलाई फोकस गर्नु हो, यीशुमा केन्द्रित हुनु हो र पुत्रत्वको रूपमा, छोराको रूपमा हामी वचनमा खडा हुने हो। र यो न्यू सिजनमा थुप्रै कुराहरू, अगमवक्ताले बोलेका, परमेश्वरको वचनमा भएका थुप्रै कुराहरू रिस्टोर हुनुपर्नेछ, रिफर्म हुनुपर्नेछ, अर्थात् पुनर्स्थापना हुनुपर्नेछ र मण्डलीमा सुधार आउनुपर्नेछ। ओल्ड सिजनमा हामीहरूले ब्ल्याक एन्ड व्हाइट टिभी युज गऱ्यौँ, तर न्यू सिजनमा हामीहरू के गर्छौँ? एलइडी र स्मार्ट टिभी। र ओल्ड सिजनमा हामीले रिलवाला क्यामेरा युज गऱ्यौँ ओल्ड सिजनमा। न्यू सिजनमा हामीहरू के गर्छौँ? डिजिटल 4K 8K अब के छ हाई क्वालिटीको हामी क्यामेरा युज गर्छौँ। ओल्ड सिजनमा हामीहरूले साधारण मोबाइल युज गऱ्यौँ जसमा कुनै क्यामेरा थिएन, कुनै इन्टरनेटको सुविधा थिएन ओल्ड सिजनमा। तर न्यू सिजनमा हामीहरू के गर्छौँ? स्मार्टफोन युज गर्छौँ। ओल्ड सिजनमा हामीहरूले ठुल्ठुलो कम्प्युटर युज गर्थ्यौँ, ठुल्ठुलो बोक्न नसक्ने। तर न्यू सिजनमा हामीहरू ल्यापटप, आइप्याड, ट्याब्लेट युज गर्छौँ। ओल्ड सिजनमा हामीहरूले पहिला रिलवाला क्यासेट युज गर्थ्यौँ, ठुल्ठुलो क्यासेटहरू युज गर्थ्यौँ। तर न्यू सिजनमा हामीहरूले के गर्छौँ? MP3, थुप्रै मेमोरी, पेन ड्राइभ, थुप्रै कुराहरू हामी युज गर्छौँ। आजभोलि त झन् हामीले त्यस्तो मेमोरी त्यस्तो कुरा बोक्नै पर्दैन, सबै कुरा अहिले हामी इन्टरनेटको माध्यमबाट सुविधा पाउँछौँ। त ओल्ड सिजन र न्यू सिजनमा के डिफ्रेन्ट पायो भन्दाखेरि ओल्ड सिजनमा हामीले जुन कुरा प्राप्त भएको थिएन त्यो न्यू सिजनमा हामीले पायौँ। ओल्ड सिजनमा जुन कुरा अधुरो थियो न्यू सिजनमा त्यो कुराहरू के हुँदैछ? पुरा हुँदैछ। अब म चाहेर पनि ओल्ड सिजनको कुराहरू युज गर्न चाहन्न। म न्यू सिजनमा जुन मैले स्मार्टफोन युज गर्छु ओल्ड सिजनको मोबाइल म युज गर्न चाहन्न। न्यू सिजनमा जुन म स्मार्ट टिभी, एलइडी टिभी युज गर्छु अब ओल्ड सिजनको ब्ल्याक एन्ड व्हाइट टिभी युज गर्न चाहन्न। यस्ता थुप्रै कुरा ओल्ड सिजनको जुन कुराहरू थियो म त्यो युज गर्न चाहन्न। अब म न्यू सिजनको कुराहरू युज गर्न चाहन्छु, किन भन्दाखेरि त्यहाँ थुप्रै सुविधाको कुराहरू छ। यो उदाहरण हो, आत्मिकी जीवनमा पनि त्यही हो। कतिपयले प्रेरित सेवाकाईको विरोध गरेका छन्, बुझेर कि नबुझेर कि अन्जानमा, यो सबैको आफ्नो चोइस होला। तर जसले प्रेरित सेवाकाईलाई बुझेको छ उसले यो न्यू सिजन, नयाँ सिजनलाई इन्कार गर्न सक्दैन। परमेश्वरका छोराहरू अब पुरानो सिजनदेखि नयाँ सिजनमा आएका छन्। पुरानो सिजनमा जुन तरिकाले मण्डली चल्थ्यो, जुन प्रकारले शिक्षा दिन्थ्यो, जुन प्रकारले हामी हुर्केका थियौँ, वचन खान्थ्यौँ, अब न्यू सिजनमा के छ? एपोस्टलिक सिजनमा फरक भएको छ। यतिखेर हामीहरू निर्माण हुने समय हो, परिपक्व हुने समय हो। यसकारण त गन्ती 33 अध्यायको 2 यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञाअनुसार मूसाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूको नाउँ लेखे। तिनीहरूको यात्राको विवरण यस प्रकार छ। मूसा र इजरायलीहरूको जुन यात्रा थियो त्यो यात्रा सुरुदेखि अन्त्यसम्मको यात्राको प्रत्येकको ठाउँहरूको नाउँ लेखे कि हामीले यो ठाउँलाई पार गऱ्यौँ, यो ठाउँलाई हामीले के गर्यौँ? पार गऱ्यौँ। ठिक त्यसै गरी हामीहरूले पनि त्यो ठाउँलाई पार गरेका छौँ। मूसा पुरानो ठाउँमा बसिराखेनन्। परमेश्वरले अन्तिममा जुन ठाउँ दिए त्यही ठाउँमा मूसा र इजरायलीहरू गए। जसरी हामीले प्रोटेस्टेन्ट, इभान्जेलिकल, होलिनेस, फेथ, हिलिङ, पेन्टेकोस्टल, लेटरेन, डेलिभरेन्स, क्यारिस्मेटिक, फेथ, ब्याप्टिस्ट, प्रोफेटिक थुप्रै लोकेसनलाई, थुप्रै सिजनलाई हामीले के गर्यो? पार गरेर हामी कहाँ आयौँ? एपोस्टलिक सिजन, न्यू सिजनमा आयौँ। लुका 5 अध्यायको 36 देखि 39, लुका 5 अध्यायको 36 देखि 39 उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो। कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन पनि। कुनै मानिसले नयाँ दागमद्ध
पुरानो छालाको मशकमा हाल्दैन, नत्र त नयाँ मद्दले छाला फाड्छ र दागमत पोखिन्छ र मशक पनि नष्ट हुन्छ। नयाँ दागमत नयाँ छालाको मशकमा राख्नुपर्छ। कुनै मानिसले पुरानो दागमत पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ। यदि मेरो नयाँ कपडा फाटेको छ भने मैले नयाँ कपडालाई टाल्नलाई मलाई नयाँ कपडाको टालो नै चाहिन्छ। पुरानोलाई पुरानो टालो चाहिन्छ, नयाँलाई नयाँ टालो चाहिन्छ। तर यदि नयाँलाई नयाँ कपडामा पुरानो टालो, पुरानो कपडामा नयाँ टालो राखिदियो भने त्यो मिल्दैन, फाड्छ, अर्थात् कुनै रिजल्ट नै आउँदैन। अब हामीहरू के छौँ? नयाँ सिजनमा, न्यू सिजनमा के छौँ? नयाँ कपडा हौँ, नयाँ वस्त्र हौँ। अब हामी पुरानो वस्त्रलाई प्रयोग गर्दैनौँ, हामीहरू के छौँ? नयाँ वस्त्र भएका छौँ। यो आत्मिकी कुरा हो है, आत्मिकी कुरा। पुरानो कपडालाई पुरानो चाहिन्छ, नयाँलाई नयाँ टालो नै चाहिन्छ। अब हाम्रो ख्रीष्टमा के छौँ? नयाँ वस्त्र भएका छौँ, नयाँ सिजनमा छौँ। यसकारण हामीलाई नयाँ टालो नै चाहिन्छ, हामीलाई पुरानो टालो चाहिँदैन। हामी न्यू सिजनमा छौँ भने, यो प्रेरित मौसममा छौँ भने अब हामीले पुरानो मौसमका शिक्षाहरू, सम्प्रदायका शिक्षाहरू, परम्पराका शिक्षाहरू, जुन तरिकाले हामी पहिला चल्थ्यो ती कुराहरू छोडिसकेका छौँ। अब हामी के छौँ? सुधारको समयमा छौँ, हामी के छौँ? परिपक्वको समयमा छौँ। फेरि भन्दछ कुनै मानिसले नयाँ दागमत पुरानो छालाको मशकमा राख्दैन, नयाँ दागमत पुरानो छालाको मशकमा राख्दैन, नत्र त्यो मध्यले छाला फाड्छ र दागमत पोखिन्छ र मशक पनि नष्ट हुन्छ। नयाँ दागमत चाहिँ नयाँ छालाको मशकमा राख्नुपर्छ, पुरानोमा राख्ने होइन। पुरानो छालाको मशकमा पुरानै दागमत, नयाँ छालाको मशकमा नयाँ दागमत हुनुपर्छ। यसको आत्मिक अर्थ भनेको के हो भने हामी नयाँ छालाको मशक हो, न्यू बोतल। अब न्यू बोतलमा न्यू वाइन हुनुपर्छ, अर्थात् नयाँ बोतलमा नयाँ दाखरस हुनुपर्छ। अब हामी के छौँ? ख्रीष्टमा नयाँ छालाको मशक भएका छौँ, नयाँ छालाको मशक अर्थात् नयाँ भाँडो भएका छौँ। यदि हामी नयाँ भाँडो छौँ भने हामीलाई नयाँ दाखरस चाहिन्छ। दागमतको आत्मिक अर्थ भनेको परमेश्वरको वचन, वचनको प्रकाश। अब यदि म नयाँ वस्त्र हो भने त मलाई नयाँ टालो नै चाहिन्छ। यदि म नयाँ छालाको मशक हो भने, यदि म नयाँ भाँडो, नयाँ बोतल हो भने मलाई नयाँ दागरस चाहिन्छ, अर्थात् मलाई नयाँ वचनको शिक्षा, वचनको प्रकाश, प्रेरित शिक्षा चाहिन्छ। मैले पुरानो सिजनका कुरालाई, पुरानो मौसमका कुरालाई छोडिसकेको छु। कसको कारण? ख्रीष्टको कारण। यीशु ख्रीष्टले हामीलाई जहिले पनि नयाँ कुराहरू दिन चाहनुहुन्छ। जसरी पुरानो करारमा प्रभु यीशुले इजरायलीहरूलाई उजाड्ने स्थानमा के दिनुभयो? हरेक दिन नयाँ ताजा ताजा मन्ना दिनुभयो। यसकारण नयाँ दागमत नयाँ छालाको मशकमा राख्नुपर्छ। अब नयाँ दागमत कहाँ राख्नुपर्छ? नयाँ छालाको मशकमा। नयाँले नयाँ कुराको डिमान्ड गर्दछ। यसकारण अब हामी ख्रीष्टमा नयाँ छौँ भने, यो नयाँ मौसममा छौँ भने, यो न्यू सिजनमा छौँ भने हामीले परमेश्वरबाट नयाँ नयाँ कुराहरू पाउँछौँ। पुरानो कुरादेखि हामी के हुनुपर्छ? अलग रहनु पर्छ। अब यदि म प्रेरित सेवाकायमा छु भने, एपोस्टोलिक सिजनमा छौँ भने, अब ती सम्प्रदायका जुन पुरानो मौसमका कुराहरू थिए, पुरानो सिजनमा भएका जुन शिक्षाका कुराहरू थियो, ती सबै कुरा के गरेछु? मैले छोडिसकेको छु। तर कतिपयलाई यो न्यू सिजन मन पर्दैन, कतिपयलाई यो प्रेरित सेवकाई मन पर्दैन, प्रेरित शिक्षा मन पर्दैन। उनीहरूले बुझाए पनि उनीहरूले के भन्छन् भने प्रेरित सेवकाई सबै झुटो हो, म प्रेरित सेवकाईमा विश्वास गर्दिनँ भनेर भन्छन्। किन भन्दाखेरि कुनै मानिसले पुरानो दागमत पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानो असल हो। किन भन्दाखेरि उसले पुरानो दागमत पिइरहेको हुन्छ, पुरानो दागमत पिइरहेको हुन्छ, त्यसको बानी त्यही हुन्छ, उसले त्यही स्वाद मात्रै चाख्छ,
तर उसले नयाँ दागमत कहिले पनि उसले पिएको हुँदैन, नयाँ दागमतको स्वाद कहिले पनि चाखेको हुँदैन र उसले चाख्न पनि चाहन्न। यसकारण उसले के भन्छ भने पुरानो दागमत राम्रो हो, पुरानै दागमत के हो, असल हो। यदि म नेपाली खाना खान्छु भने, नेपाली मात्रै खाना खाइरहेको छु भने त्यो म झट्ट भन्न सक्दिनँ कि कुन विदेश, कुन ठाउँको, कुन देशको खाना मिठो हुन्छ भनेर। तर म एक करोड नेपाली मात्रै खाना खान्छु, तर कुनै पनि ठाउँमा गएर यो खाना चाहिँ मिठो छैन, यो खाना मिठो छैन भन्छु भने यसको अर्थ के छ भने मैले जुन नेपाली खाना छ त्यसकै बानी बसेको हुन्छ। यसकारण म अरू ठाउँमा गएर नयाँ कुरालाई स्वीकार्न सक्दिनँ। आज धेरै पुरानो मौसममा भएका मानिसहरू, आज धेरैजनाले के गर्छन्, प्रेरित सेवकाईलाई, यो नयाँ सिजनलाई स्वीकार्न मान्दैनन्। किन भन्दाखेरि उनीहरूले अहिले पनि उनीहरू पुरानो मसक हो, पुरानो भाँडो हो। यसकारण उनीहरूले के गर्छन्, पुरानो दागमत मात्रै खोजिरहेका हुन्छन्, पुरानो दागमतले मात्रै भरिन चाहन्छन्। किन भन्दाखेरि उनीहरू पुरानो के हो, कपडा हो। यसकारण पुरानो टालो खोज्छन्, उनीहरू पुरानो छालाको मसक हो। यसकारण उनीहरूले पुरानो दागमत मात्रै खोज्छन् र नयाँको स्वाद उनीहरूले चाखेका हुँदैनन्। यसकारण उनीहरूले के भन्छ, पुरानै असल हो। तर आज हामीले क्रिस्टको अनुग्रहको कारण हामीले नयाँ सिजनलाई चाखेका छौँ, प्रेरित सेवकाईलाई चाखेका छौँ। संसारको एउटा उदाहरण लिउँ। यदि संसारमा त हरेक दिन नयाँ नयाँ कुराको डिमान्ड गर्छ, हेर्नुहोस् त, नयाँ नयाँ अझै नयाँ कुरा कसरी ल्याउने, नयाँ कुरा कसरी ल्याउने, जति नयाँ कुरा आउँछ त्यति धेरै हामीले सुधार पनि पाउँछौँ। आज हामीहरू पुरानो समयका कुराहरू प्रयोग गर्न चाहँदैनौँ, हामीले नयाँ चाहन्छौँ, नयाँ कुरा चाहन्छौँ। इन्टरनेट नचल्ने, फोटो नखिच्ने, हामीले पुरानो मोडलको मोबाइल मन पर्दैन, हामीलाई नयाँ सिजनको स्मार्ट मोबाइल मनपर्छ। हामीलाई चाहिँ पुरानो समयको ब्ल्याक एन्ड व्हाइट टिभी मन पर्दैन। अहिले हामीलाई नयाँ सिजनको एलइडी र स्मार्ट टिभी मनपर्छ। अब हामीलाई पुरानो समयको त्यो रिलवाला क्यामेरा, त्यो चाहिँ रिलवाला क्यासेट हामीलाई मन पर्दैन। हामीले नयाँ कुराको के गर्छौँ, डिमान्ड गर्छौँ। हामीले यदि संसारबाट उदाहरण लिने हो भने, यदि संसारका मानिसले नयाँ न्यू भर्जन, न्यू मोडलको कुराको डिमान्ड गर्छ भने आत्मिक रूपमा आज हामीहरू किन पुरानो मौसममा छौँ, किन पुरानै कुराहरू मात्रै खोजी बस्छौँ। लुक्का 12 अध्यायको 54देखि 57 उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उड्दै गरेको देखेर झट्टै भन्दछौ पानी पर्ने रहेछ र त्यस्तै हुन्छ। जब दक्षिण बतास चल्छ तब तिमीहरू भन्छौ गर्मी हुनेछ र त्यस्तै हुन्छ। एक कप्टियो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ? साँच्चै नै हाम्रा पुर्खाहरूले, हामीहरूले पनि के गर्छौँ भने पश्चिमतिर यदि बादल उठेको देख्यो भने हामी के भन्छौँ, पानी पर्नेछ र त्यस्तै हुन्छ। यदि पश्चिमतिर हामीले बादल उठेको देख्यो भने हामी के भन्छौँ, अब पानी पर्नेछ, त्यस्तै हुन्छ। हामी त्यो लक्षण हेरेर हामीले पत्ता लगाउन सक्छौँ। यदि दक्षिणतिर बतास चल्यो भने हामी के भन्छौँ, ल अब गर्मी आउँछ र त्यस्तै हुन्छ। लक्षण देखेर, मौसमको लक्षण हेरेर हामीले पत्ता लगाउँछौँ कि अब यतिखेर पानी पर्छ, यतिखेर पर्दैन, अब घाम लाग्छ, यतिखेर घाम लाग्छ, ल अब जाडोको मौसम आयो, अब गर्मीको मौसम आयो, ल अब आँधी तुफान आउन आँट्यो। त्यो लक्षण हेरेर हामी पत्ता लगाउन सक्छौँ। तर यसले भन्छ, एक कप्टियो, तिमीहरू लक्षण हेरेर, तिमीहरू आकाशलाईको लक्षण हेरेर तिमीहरूले मौसम पत्ता लगाउन सक्छौ भने, तिमीहरू आकाश पृथ्वीका लक्षण हेरेर तिमीहरू बताइदिन सक्छौ भने, तर वर्तमान समयको अर्थ किन लाउन जान्दैन? प्रभु यीशुले वर्तमान समयको अर्थ लाओ भन्दै हुनुहुन्छ कि यो वर्तमान समयको अर्थ के हो त? यो वर्तमानको समयमा प्रभु यीशुले कुन कुराको डिमान्ड गर्दै हुनुहुन्छ? यो वर्तमानको समयमा प्रभु यीशुले कुन नयाँ कुरा दिँदै हुनुहुन्छ? त्यसको अर्थ लाओ भनेर चाहिँ प्रभु यीशुले भन्दै हुनुहुन्छ। र कुन कुरा ठिक हो तिमीहरू आफै निर्णय गर। त यो वर्तमान समयको अर्थ लाउन सक्नुपर्छ। किन भन्दाखेरि हामीसँग परमेश्वरको वचन छ, हामीसँग क्रिस्टको अनुग्रह छ, हामी क्रिस्टभित्र छौँ, हामी यात्रा गर्दैछौँ। र यो वर्तमान समयको अर्थ भनेको न्यू सिजन, एपोस्टलिक
रिफर्म, हामी सुधारको समयमा छौँ। अर्थात् यो नयाँ मौसम हो। प्रभु यीशुले पास्टको कुरा गर्नुभएको छैन, भूतकालको कुरा गर्नुभएको छैन, तर उहाँले वर्तमानको समयको अर्थ लाऊ भनेर प्रभु यीशुले भन्दैनुहुन्छ। अर्थात् उहाँले प्रेरितीय मौसम, नयाँ मौसमको बारेमा बोल्दै हुनुहुन्छ। कतिचोटि हामी संसारिक कुरामा एकदमै बाठो हुन्छौँ, एकदमै बुद्धिमानी हुन्छौँ। म फेरि भन्छु, कतिचोटि हामी संसारिक कुरामा एकदमै बाठो र बुद्धिमानी हुन्छौँ, एकदमै चतुर हुन्छौँ, तर आत्मिक रूपमा हामी के हुन्छौँ? एकदमै के हुन्छौँ? लाटो हुन्छौँ र मूर्ख हुन्छौँ। आत्मिक कुराको बारेमा हामीलाई केही पनि थाहा हुँदैन। हामी संसारमा त बुद्धिमानी हुन्छौँ, तर आत्मिक रूपमा मूर्ख हुन्छौँ र कुनै भी कुरा जानेका हुँदैनौँ। जुन कुराको लागि परिश्रम गर्नुपर्ने हो त्यसमा हामी परिश्रम गर्दैनौँ, तर जुन कुराको लागि नगर्नुपर्ने हो त्यसमा हामीले के गर्छौँ? दिनरात परिश्रम गरिरहेका हुन्छौँ। त वर्तमान समयको अर्थ लाऊ भनेर भन्दै हुनुहुन्छ। यो वर्तमानको समयको अर्थ के हो? हामी नयाँ मौसममा छौँ, न्यू सिजनमा छौँ, एपोस्टलिक सिजनमा छौँ, प्रेरितीय सेवाकाईमा छौँ, जुन यीशु ख्रीष्टले हामीलाई दिनुभएको छ। प्रेरितीय सेवाकाईले यीशु ख्रीष्टको प्रचार गर्दछ, यीशु ख्रीष्टलाई फोकस गर्दछ। यो प्रेरितीय सेवाकाईमा हामी यीशुको रूपमा बदलिँदै जान्छौँ। यो न्यू सिजनमा हामीले प्रेरितीय सेवाकाईलाई इन्कार गर्न सक्दैनौँ। किन भन्दाखेरि प्रभु यीशु सीमित ढङ्गले काम गर्नुहुन्न। हामी यीशु ख्रीष्ट सँगसँगै अगाडि बढै गर्नुपर्छ। हामीहरू पुरानै मौसममा, पुरानै कुरामा बस्नु हुँदैन। हामीले पुरानो सिजनमा, हामीले ओल्ड सिजनमा जुन प्रकारले वचन बुझ्थ्यौँ, न्यू सिजनमा अहिले हामीले फरक तरिकाले वचन बुझेका हुन्छौँ। हामी ओल्ड सिजनमा चाहिँ हामी बच्चा थियौँ, किड्स थियौँ, चाइल्ड थियौँ, तर न्यू सिजनमा हामी के छौँ? परिपक्व हुँदैछौँ। परिपक्व भइसकेका छैनौँ, तर हुँदैछौँ। हाम्रो प्रयास जारी छ। हामी वचनबाट सिक्दैछौँ। हामी पुत्रको रूपमा खडा हुँदैछौँ। यसकारण ओल्ड सिजन राइट हो कि न्यू सिजन राइट हो, हामीले आफूले निर्णय गर्ने हो। मैले भनेर मात्रै हुँदैन, तपाईँले आफै निर्णय गर्ने हो। परमेश्वरको वचनलाई अध्ययन गर्ने हो कि हामी ओल्ड सिजनमा बस्ने कि न्यू सिजनमा आउने, हामी पुरानै कुरामा बस्ने कि नयाँ कुरामा आउने। किनभने हामी ख्रीष्टमा छौँ र हामी नयाँ छौँ। नयाँ छौँ भने हामीलाई नयाँ कुरा चाहिन्छ। हामी ख्रीष्टमा नयाँ छौँ, पुरानो कुरा बोकेर हुँदैन। हामी यीशु ख्रीष्टमा नयाँ छौँ, हामीले पुरानो मौसममा हिँडेर हुँदैन। जस्तो अहिले गर्मीको सिजन छ, हामी त्यही अनुसार वस्त्र लाउँछौँ, कपडा लाउँछौँ, त्यही अनुसार हामी खान्छौँ, त्यही अनुसार हामी हिँड्छौँ। तर जब जाडोको सिजन आउनेछ, त हामी त्यही अनुसार के गर्छौँ? गर्मीको सिजनमा जुन तरिकाले हामी हिँड्छौँ र जाडोको सिजनमा जुन तरिकाले हिँड्छौँ, त्यसमा एकदमै भिन्नता छ। योएल 2 अध्यायको 23-26 हामी पढ्नेछौँ। ए सियोनका मानिसो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाड गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको चाहिँ पठाइदिनुहुन्छ। हे सियोनका मानिस हो, हे परमेश्वरका पुत्रहरू हो, हे परमेश्वरका छोराहरू हो, हे ख्रीष्टका मण्डली हो, खुसी हो। हामी परमेश्वरमा रमाड गर्ने, किन भन्दाखेरि शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेका चाहिँ पठाइदिनुहुन्छ। जुन यो न्यू सिजन छ नि, यो प्रेरितीय सेवाकाई, यो चाहिँ 2018-19 अर्थात् 1990मा पहिलोचोटि आएको भनेर हामीले बुझ्नु हुँदैन। यो चाहिँ त्यही प्रेरितीय सेवाकाई हो। यो त्यही नयाँ मौसम हो जुन यीशु ख्रीष्टले पहिलेबाट हामीलाई हाम्रो लागि तयार गर्नुभएको थियो, ताकि हामी पुत्रको रूपमा खडा हुन सकौँ, उहाँको दुलैको रूपमा तयारी हुन सकौँ। यसकारण हामीले परमेश्वरमा रमाउने, परमेश्वर बुमा रमाउने, हामी खुसी हुने। किन भन्दाखेरि झरी पहिलेको जस्तै, वसन्त पहिलेकै जस्तै फर्केर आउँदैछ। नयाँ मौसम फर्केर आउँदैछ। प्रेरितीय मौसम, प्रेरितीय सेवाकाई फर्केर आउँदैछ। किन भन्दाखेरि पुरानो मौसममा हुँदाखेरि, ओल्ड सिजनमा हुँदाखेरि हामी के थियौँ? सीमित थियौँ।
सीमित तरिकाले परमेश्वरको वचनलाई बुझ्ने सीमित तरिकाले बसिरहेका थियौँ। तर अब हाम्रो यात्रा सुरु हुँदैछ। हामी परिपक्वतिर, हामी परमेश्वरको वचनतिर, हामी क्रिस्टको अनुग्रहमा बढ्दैछौँ पुत्रको रूपमा। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दागमत र तेलले भरेर पोखिनेछन्। वाउ! हामी पुरानो मौसममा, ओल्ड सिजनमा, हामी सम्प्रदायमा हुँदा हाम्रो के थियो भने खलाहरू रित्तो थियो, हाम्रो घैलाहरू रित्तो थियो। तर अब भरिन सुरु हुनेछ। यो नयाँ मौसम, यो न्यू सिजन, एपोस्टोलिक सिजनमा अब हाम्रो खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दागमतले तेलले भरेर पोखिने छन्। अब हामीहरू अन्नले, नयाँ दागमत, वचनको प्रकाशले, तेलले भरिने छौँ। म तिमीलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सला, जवान सला र अरू सला अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अगौँजेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूको निम्ति उद्योगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको घोषणा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। ओल्ड सिजनमा हामीले जुन कुराहरू पाएका थिएनौँ, हामी रित्यो थियो, न्यू सिजनमा या एपोस्टोलिक सिजनमा अब हामीले ती कुराहरू पाउनेछौँ। हामी अगौँजेल प्रशस्त खाना पाउनेछौँ, अगौँजेल प्रेरित मनलाई खाना पाउनेछौँ, अगौँजेल प्रेरित मनले भरिनेछौँ। प्रशस्त गरी हामीले परमेश्वरको वचनको प्रकाश पाउनेछौँ र हामी परमेश्वरको नाउँको प्रशंसा गर्नेछौँ र हामी कहिले पनि लाजमा पर्ने छैनौँ। किन भन्दाखेरि यो न्यू सिजनमा, प्रेरित मौसममा जब हामी पुत्रको रूपमा खडा हुन्छौँ नि, हामी अब्बा पिता, परमेश्वर पिताको के गर्छौँ? प्रशंसा, महिमा गर्छौँ। किन भन्दाखेरि हामी कहाँ छौँ? यीशु क्रिस्टमा। क्रिस्टको कारण आज हामी उहाँमा नयाँ छौँ, थोत्रे छैनौँ, पुरानो छैनौँ। हामी काम नलाग्ने अब भाडो होइनौँ, हामी नयाँ छौँ। हामी नयाँ छौँ भने हामीलाई अब नयाँ कुरा चाहिन्छ। अब यीशु क्रिस्टमा नयाँ भएको कारणले गर्दा हामी नयाँ मौसममा छौँ, न्यू सिजन, प्रेरित मौसममा छौँ। हामी ओल्ड सिजनमा भएका परमेश्वरका सन्तानहरूलाई, परमेश्वरका जनहरूलाई प्रेम गर्छौँ। हामी उहाँलाई प्रेम गर्छौँ। ओल्ड सिजनमा भएका मण्डलीलाई, चर्चलाई हामी प्रेम गर्छौँ। तर अब हामी क्रिस्टमा नयाँ भएको कारणले गर्दा हामीहरू ओल्ड सिजनमा, पुरानो मौसममा फर्किन चाहँदैनौँ। कतिजनाले यो वचन बुझ्नुभएको छ कि छैन मलाई थाहा छैन, तर तपाईँसँग म वचनअनुसार कुरा गर्दैछु। जसरी तपाईँ मेरो क्लासको लेभल बढ्छ, हामी नर्सरी 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास गर्दा गर्दा हाम्रो पढाइको स्तर बढ्छ। तपाईँले संसारमा हेर्नु भने हरेक कुराको स्तर बढ्छ। याद गर्नुपर्ने कुरा, संसार अहिले एउटै स्तरमा छैन, बढेको छ। अब फरक यति छ, संसारमा कोही खराब कुरामा बढ्दैछ भने कोही राम्रो कुरामा बढ्दैछ। तर यो आत्मिक क्षेत्रमा बढ्नु भनेको क्रिस्टको रूपमा हामी के हुनु? बदलिनु हो। अब संसारिक कुरा त बढ्दैछ भने, टेक्नोलोजीको कुरा भयो, थुप्रै कुराहरू भयो, फेसनको कुराहरू भयो, जुन मोडलमा थियो, जुन ओल्ड मोडलमा थियो, पुरानो सिजनमा थियो, सबै कुरा चेन्ज हुँदैछ संसारमा। त आत्मिक रूपमा हामीहरू किन पछाडि रहने? तर दाजु, आत्मिक रूपमा पनि कोही दुधे हुन्छ, त कोही जवान हुन्छ, कोही पाको हुन्छ। अब हामी पाकोतिर जाने हो। अब हामी दुधे भएर बस्ने होइन, हामी जवानसम्म सीमित रहने। हामी के हुनु? पाको हुनुपर्ने हो। पाकोको अर्थ, वचनमा पाको हुनुको अर्थ के हो? केस पाक्नु होइन, तर वचनमा परिपक्व हुनु हो। र यो न्यू सिजन, यो एपोस्टोलिक सिजनले एउटा सिँगारेको दुलै, परमेश्वरको वचनले सजिएको दुलै, स्वास्थ्य दुलै, यीशु क्रिस्टलाई सुहाउने दुलैको खोजी गर्दैछ। जसरी आदमको लागि परमेश्वरले सुहाउने दुलै दिनुभयो, ठिक त्यसै गरी प्रभु यीशुको निम्ति पनि सुहाउने दुलै आज खाँचो छ। र आज हामी यीशु जस्तै पुत्रको रूपमा
परमेश्वरको वचनमा खडा हुनु पनि आवश्यक छ। क्रिस्टको दुलै पनि हामी हो, परमेश्वरका पुत्रहरू पनि हामी हो। यसकारण यो यीशु ख्रीष्टमा हामी नयाँ भएको कारणले गर्दा यो नयाँ मौसममा, यो न्यू सिजनमा हामीहरू नयाँ नयाँ कुरामा निर्माण हुँदै जानुपर्छ। अब यत्तिकै हामीहरू सानो सानो कुरामा अब सुधार ल्याउनु पर्ने हो। हामी अब पूर्ण स्थापना हुने समय आएको छ, वचनमा स्थापित हुने समय आएको छ। पहिला पहिला हामी पिसी ल्यापटपमा विन्डो 1, 2, 3 गर्दा गर्दा अहिले हेर्नु त अपडेट भयो। तपाईँले चाहे ल्यापटप, चाहे टिभी, चाहे मोबाइल, चाहे कपडा, कुनै भी कुरा हेर्नुहोस्, जुन ओल्ड भर्जनमा थियो भने अहिले न्यू भर्जनमा आएको छ र सबैजनाले न्यू भर्जनको डिमान्ड गर्छन्। ओल्ड भर्जनमा जुन कुरा हामीहरू पाउँदैनौँ, न्यू भर्जनमा ती कुराहरू हामी पाउँछौँ। यसकारण परमेश्वरका सबै छोराहरूले बुझ्नुपर्छ कि प्रेरित सेवाकाई एउटा न्यू सिजन हो, नयाँ मौसम हो। हामीले यो सेवाकाईलाई बुझ्नुपर्छ। हो, संसारमा झुटा प्रेरितहरू पनि छन्, तर हामीले आफूले छुट्याउनु पर्छ। कसैलाई झुटो यो प्रेरित सेवाकाई झुटो हो भन्नुभन्दा अगाडि पहिला हामीले उहाँहरूलाई भेटेर नि वचनअनुसार कुरा गर्न सक्नुपर्छ। हो भने हो, होइन भने होइन। मैले पनि थुप्रै प्रेरित सेवाकाई देखेको छु। कतिपय झुटा प्रेरित सेवाकाई, कोही चाहिँ दुधे प्रेरित सेवाकाई, कोही चाहिँ बामै सर्दै गरेको प्रेरित सेवाकाई, कोही चाहिँ मिसावट प्रेरित सेवाकाई, थुप्रै देखेको छु। र पनि मेरो विश्वास प्रेरित सेवाकाईबाट कहिले पनि उठेन। किन भन्दाखेरि यो यीशु ख्रीष्टले दिनुभएको प्रेरित सेवाकाई हो। यदि म यीशु ख्रीष्टलाई नजिकबाट चिन्न चाहन्छु, यदि यीशु ख्रीष्टमा म पुत्रको रूपमा खडा हुन चाहन्छु, म यीशुको रूपमा बदलिन चाहन्छु, परमेश्वरको वचनलाई अझै गहिराइबाट बुझ्न चाहन्छु, यीशुसँग अझै घनिष्ठ सम्बन्ध बनाउन चाहन्छु, यीशुमा अझै म आफ्नो जरालाई गाड्न चाहन्छु भने मैले यो न्यू सिजनलाई वेलकम गर्नै पर्छ। मैले यो प्रेरित सेवाकाईलाई बुझ्नै पर्छ। किन भन्दाखेरि पुरानो सिजनमा मण्डली जुन तरिकाले चल्नुपर्ने थियो, एउटा प्रेरित सेवाकाई अनुसार चल्नुपर्ने थियो, त्यो अनुसार चलिरहेको छैन। अनि कसैले पनि यो न्यू सिजन या एपोस्टोलिक सिजनलाई विरोध गर्न सक्दैन। किन भन्दाखेरि यो यीशुले, प्रभु यीशुले दिनुभएको यो प्रेरित सेवाकाई हो, यो नयाँ मौसम। यसकारण हामीहरू के गर्छौँ, पुरानो मौसमलाई विदा गर्छौँ, नयाँ मौसममा हामी प्रवेश गरेका छौँ, बसाइसराई सरेका छौँ। र प्रेरित सेवाकाई कुनै सम्प्रदाय सेवाकाई होइन, कुनै परम्परा पनि होइन, कुनै ओल्ड सिजन पुरानो मौसम पनि होइन। यो एउटा वरदान हो, यो क्रिस्टले चाहनुभएको सेवाकाई हो र यो एउटा नयाँ मौसम हो। यो न्यू सिजनमा, यो नयाँ मौसममा हामीहरू के हुन्छौँ, अझै परिवर्तन हुनेछौँ, अझै हामीमा सुधार आउनेछ, अझै हामी वचनमा स्थापित हुनेछौँ। आजको वचन राख्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई आशिष र अनुग्रह गर्नुभएको होस्। न्यू सिजन, एपोस्टोलिक सिजनमा तपाईँहरूलाई प्रभु यीशुले स्वागत गर्दै हुनुहुन्छ, ताकि हामी यीशुको रूपमा बदलिँदै जाउँ र उहाँको वचनमा पुत्रको रूपमा खडा हुन सकौँ। सबैलाई जय मसीह।